यदि तपाईहरु पल शाहको ठूलो फ्यान हुनुहुन्छ, चलचित्र रामायणको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। फिल्म रामायणको दोस्रो लुक सार्वजनिक भएको छ र सार्वजनिक पोस्टरमा नायक पल शाह र नायिका पूजा शर्मा फरक मुद्रामा प्रस्तुत भएका छन् र झट्ट पोस्टर हेर्दा चाहिँ पल शाह एकदमै गम्भीर अवस्थामा देखेका छन्, केही सोचिरहेका छन् जस्तो देखिन्छ भने पूजा शर्मा पनि एकदमै एंग्री लुक्समा देखिएकी छन्। दुबईको पृष्ठभूमिमा एसिड आक्रमण गर्ने अपराधीलाई कारबाही गर भन्ने ब्यानर सहित प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिरहेका केही समूहहरू पनि देख्न सकिन्छ। हुन त चलचित्रको टिजर हेर्दाखेरि यो एउटा खतरनाक एक्सन फिल्म हो भन्ने बुझिएको थियो भने यो पोस्टर हेर्दाखेरि चाहिँ एसिड आक्रमण विरुद्ध हो कि भन्ने बुझिएको छ। पल शाह पूजा शर्मा सँगै फिल्ममा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, निकिता चण्डक, प्रकाश शाह, कैलाश रावत, अर्जुन जङशाही, शर्मिला मल्ल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मका निर्देशक सुदर्शन थापा हुन्। सुदर्शन थापा प्रोडक्शन र पूजा शर्माको प्रोडक्शनको संयुक्त ब्यानरमा बनेको फिल्मको निर्माता चाहिँ पूजा शर्मा रहेकी छन्। फिल्ममा सुसन पाठक कार्यकारी निर्माता रहेका छन् र चलचित्रको पोस्टर सार्वजनिक भयो, टिजर पनि सार्वजनिक भयो, सबैजनाले मन पराए। अब प्रतीक्षा के को रहेको छ त भन्दाखेरि ट्रेलरको। ट्रेलर कस्तो आउला त? हुन त योभन्दा अगाडि हामीले टिजर हेरेका थियौँ, टिजर चाहिँ सर हेरियो होइन, एकदमै राम्रो लाग्यो, त्यसमा चाहिँ कुनै पनि भोइस थिएन है। त्यसैले गर्दा पनि अब ट्रेलर आएपछि पल शाहको भोइस कस्तो रहेको होला त, यो चलचित्रभित्र उनले कस्तो खालको अभिनय गरेका होलान्, अझै विशेष गरी भोइस कस्तो होला त, यसको बारेमा धेरैले चासो देखाइरहेका छन्। विशेष गरी साउथ इन्डियन कलाकारहरूको जस्तो भोइस होला या नहोला, अब जुन बलिउड फिल्ममा हामीले हिरो भिलियनहरूको भोइस सुनिन्छ नि, त्यस्तो खालको होला या नहोला भनेर सबैजनाले यसमा चासो देखाइरहेका छन् र विशेष गरी ट्रेलर कहिले आउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। यदि तपाईँहरू पनि पल शाह अनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र रामायणको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामान्य उपस्थित भइ नै रहनेछौँ र सबैभन्दा पहिला तपाईँले देखाउने प्रयास गर्नेछौँ।